हेलो एन्ड नमस्ते एभ्रिवन वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुन्छ जुन चाहिँ रहेको छ फ्री फायरको एडिटिङ। र यो एडिटिङ तपाईलाई चाहिँ म चाहिँ आज क्यापकट एप्लिकेसनमा बनाउन सिकाउनेछु जुन चाहिँ सजिलो रहेको छ र तपाईले चाहिँ स्टेप बाइ स्टेप हेर्न सक्नुहुनेछ यो भिडियो। र तपाईहरुलाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन चाहिँ दबाइदिनु होला। ओके फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. मोबाइल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ र तपाईले चाहिने एप्लिकेसन रहेको छ क्यापकट र यो एप्लिकेसन इजिली अभाइलेबल छ प्ले स्टोरमा। र यदि तपाई इन्डियाबाट हुनुहुन्छ भने तपाई चाहिँ यो क्यापकट एप्लिकेसन चाहिँ तपाई VPN लगाएर ओपन गर्नु होला। सो फ्रेन्ड्स, म चाहिँ क्यापकट एप्लिकेसनलाई ओपन गरिसके र त्यसपछि तपाईहरुले चाहिँ यहाँ एउटा न्यू प्रोजेक्ट हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। ओके फ्रेन्ड्स, यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईहरुलाई चाहिँ सबभन्दा पहिला म चाहिँ एउटा क्लिप्स दिइरहेको हुन्छु। सो त्यही क्लिप तपाईले हाल्नुपर्छ। सो मैले चाहिँ यो क्लिप डेस्क्रिप्सनमा दिइरहेको हुन्छु। हेर्नुस्, यहाँ तपाईलाई म एडिटिङ सिकाउँदैछु, तपाईले जुन सुकै पनि म चाहिँ यो यसको साउन्ड चाहिँ सुरुमा काट्दिए है। अब हेर्नुस्, यो मेरो भिडियो के यस्तो प्रकार छ, यहाँ चाहिँ इमोट चेन्ज भइरहेको छ है। हेर्नुस्, यहाँ इमोट चेन्ज भइरहेको छ। यो क्लिप पनि दिइरहेको हुन्छ यदि तपाईले चाहियो भने, नत्र भने तपाईले आफ्नो क्लिप पनि हाल्न सक्नुहुनेछ यहाँ। सो यहाँ चाहिँ तपाईले आफ्नो क्लिप पनि हाल्न सक्नुहुनेछ यो भिडियोमा, आफ्नै क्लिपहरु राखेर आफै स्क्रिन रेकर्ड गरेर। म चाहिँ यही क्लिपलाई तपाईलाई एडिट गरेर देखाउँछु। कसरी एडिट गर्छु भन्नाले अब चाहिँ तपाईले के गर्नु, सबभन्दा पहिला लास्ट पार्टमा आउनुस् यसरी र एन्डिङलाई यसरी सेलेक्ट गरेर डिलिट पार्दिनु हो नि। अब चाहिँ तपाईलाई जहाँ जहाँ इमोट चेन्ज भइरहेछ जस्ट त्यहाँ चाहिँ तपाईलाई टिक लाउनु पर्छ। सो स्टार्टिङदेखि आउनुस् तपाईले एकैचोटी। सो म चाहिँ अब तपाईलाई एकैचोटी यहाँ देखाउँछु अब। सो फ्रेन्ड्स, हेर्नुस्, यहाँ स्टार्टिङमा इमोट चेन्ज छ। यहाँ हेर्नुस्, यहाँ ठ्याक्कै यो ठाउँमा हेर्नुस्। अब ओके, ठ्याक्कै यहाँ इमोट चेन्ज भयो नि। अब ठ्याक्कै यहाँ थिचेर भिडियोमा तपाईहरुले भिडियोमा यसरी थिचेर यसलाई स्प्लिट पार्न सक्नुहुनेछ, अथवा यहाँ माथि टिक लाउन सक्नुहुनेछ यसरी। सो म चाहिँ तपाईलाई भन्छु यसरी स्प्लिट गरिदिनुस्, यसरी दुई भाग भयो नि। अब फेरि एकचोटि प्ले गरेर जानुस् भिडियोलाई यसरी। अब फेरि इमोट कहाँ चेन्ज हुन्छ। सो यहाँ हेर्नुस्, यहाँ पनि इमोट चेन्ज भइरहेछ। हेर्नुस्, यहाँ यो इमोट थियो, त्यसपछि फेरि यस्तो बिस्तारै स्लाइड गरिदिनुहोस्। हेर्नु यहाँ, ओके, यही पोजिसनमा इमोट चेन्ज छ नि। अब यसलाई थोरै यसरी, ओके, समथिङ यही पोजिसनमा इमोट चेन्ज छ है। ठ्याक्कै यहाँ क्लिक गरेर फेरि तपाईहरुले यसलाई चाहिँ स्प्लिट पार्दिनु होला, यसरी स्प्लिट पार्दिनुस्। अब फेरि प्ले गरिदिनुस्। अब इमोट चाहिँ कहाँ चेन्ज छ। अब हेर्नुस्, अब यसको इमोट चाहिँ यो पार्नवाला इमोट हटाउँछ। अब हेर्नुस्, यहाँ ठ्याक्कै इमोट चेन्ज आयो नि। अब जहाँ चाहिँ इमोट स्टार्टिङ छ हेर्नुस्, यहाँ पार्नवाला इमोट हटेर समथिङ यहाँ हटेको छ पार्नवाला इमोट। ओके, भिडियोमा यसरी क्लिक गरेर तपाईहरुले यहाँ चाहिँ इमोट चेन्ज भइरहेको ठ्याक्क यहाँ यो पोइन्टमा ठ्याक्क आएर तपाईले इमोट चेन्ज भइरहेको छ। तपाईहरुले यहाँ चाहिँ स्प्लिट गर्नुस्, यानी कि जहाँ जहाँ इमोट चेन्ज भइरहेको छ त्यहाँ त्यहाँ चाहिँ तपाईले स्प्लिट गर्नुस् है। अब यहाँ फेरि हेर्नुस्, अर्को इमोट आयो यहाँ। सो यो इमोट आयो, ठ्याक्क यहाँ आयो, फेरि यसलाई स्प्लिट पार्दिनुस्। अब फेरि एकचोटि प्ले गर्छु तपाईहरुलाई भिडियोमा। फेरि हेर्नुस्, इमोट चेन्ज छ नि। सो अब चाहिँ इमोट चेन्ज छैन होला सायद। सो यति नै छ इमोट चेन्ज हैन। सो यहाँ तपाईले यहाँ के बुझ्नुपर्छ भन्दा ज्यादा इमोट चेन्ज छ त्यहाँ चाहिँ काट्दिनु होला। यहाँ चारवटा इमोट चेन्ज मैले देखाएँ, तपाईले आफ्नै हिसाबले कहाँ कहाँ इमोट चेन्ज छ तपाईले त्यस्तै कट गर्दै जानुस्, स्प्लिट गर्दै जानुस्। अब चाहिँ तपाईले ठ्याक्क कहाँ आउनुस् भन्नाले फर्स्ट इमोट चेन्ज कहाँ भएको छ हेर्नुस्। यो भिडियोमा फर्स्ट इमोट चेन्ज कहाँ भएको छ हेर्नुस्। सो यी फर्स्ट इमोट चेन्ज हाम्रो यहाँ छ। सो यसलाई ठ्याक्क यहाँ थोरै यसलाई स्प्लिट दिनुस्। ठ्याक्क यहाँ स्टार्टिङ पोइन्टमा इमोट चेन्ज यहाँ हुन आँटेछ नि। सो यसको सिधा आउनुस् यहाँ। अब त्यसपछि ओभरलेमा क्लिक गरेर म तपाईलाई एउटा फोटो दिन्छु, त्यो फोटो चाहिँ तपाईले डाउनलोड गर्नुस्। एड ओभरलेमा डेस्क्रिप्सनमा एउटा फोटो हुन्छ, फोटोजमा गएर यसरी मैले यो कलरको एउटा फोटो दिएको हुन्छु, त्यसलाई एड गरेँ। सो यो कलरको फोटो दिएको छ। अब त्यसलाई फुल गर्नुस्। सो सबभन्दा पहिला हामी चाहिँ ग्रीन कलर लाउँछौँ। सो ग्रीन कलर लाउँदा ग्रीनलाई फुल गर्नुस्, यसरी फुल पार्दिनुस्। यहाँ भयो नि फुल। ओके, अब चाहिँ तपाईले स्प्लाइसमा गएर यसलाई ओभरले पार्दिनुस्। अब पुरै ग्रीन भयो नि। अब राइट पार्दिनुस् यसलाई। अब त्यसपछि तपाईले ठ्याक्क अब फेरि हेर्नुस्, यहाँ ठ्याक्क यो पोइन्टमा आउनुस् जहाँ चाहिँ यो इमोट सकेको छ। यो इमोट कहाँ सकेको छ, यहाँ सकेछ नि। यसरी आएर यसलाई स्प्लिट पार्दिनुस्। अब त्यसपछि यो माथिको जुन यो छ नि, यो फर्स्ट इमोट, यो इमोटलाई चाहिँ तपाईले कपी गर्नुपर्छ। किन कपी गर्नुपर्छ भन्नाले यसलाई चाहिँ कपी गरेर तल लाउनुपर्छ। त्यो कसरी भन्नाले सुरुमा कपी गर्नुपर्छ।
सो यहाँ थिचेर यसरी यहाँ थिचेर यो भिडियोमा त्यसपछि यसरी स्लाइड गर्नुस् र स्लाइड गरेर तपाईले चाहिँ कपीको अप्सन हेर्न सक्नुहुन्छ एउटा। सो यहाँ रहेको छ कपी, हेर्नुस् यो यसकै कपी यहाँ बन्यो नि, फेरि यसकै कपी यहाँ बन्यो। हेर्नुस् यसलाई अब चाहिँ तपाईले ओभरले अप्सन हेर्न सक्नुहुनेछ यहाँ। सो स्लाइड गर्दै जानुस्, यहाँ रहेको छ ओभरले, भयो नि, त्यही माथिको तल आयो नि, फेरि कन्फ्युज नहुनु होला तपाईहरुले। यसलाई यसरी थिचेर ठ्याक्क यसको तल पार्दिनुस्। सो यसको तल भयो नि, अब ठ्याक्क यहाँ आयो नि यसको तल, यही भिडियोको कपी यहाँ भयो। अब यति बुझ्नु तपाईहरुले। फेरि यही तलको भिडियोमा क्लिक गरेर कटआउटको अप्सनमा जानु होला। अब रिमुभ ब्याकग्राउन्डमा जानु होला र रिमुभ ब्याकग्राउन्ड गरेर तपाईको मोबाइल डाटा चाहिँ खोलेको हुनुपर्छ। हेर्नुस् अब ब्याकग्राउन्ड रिमुभ भयो नि। फ्रेन्ड्स अब चाहिँ यो यसको काम चाहिँ सक्यो। यहाँ चाहिँ यतिसम्म चाहिँ काम चाहिँ सक्यो भन्नाले यहाँसम्म यो यति यो इमोटको चाहिँ काम सक्यो। अब सेम त्यसरी नै हरेक इमोटको गर्नुपर्छ। यसको यो इमोटको पनि यो इमोट कहाँसम्म छ अब, सो यहाँसम्म यो रहेको छ। सो त्यही भएर यो अघिको फोटोलाई यसरी यहाँसम्म तान्नु होला। सो अघिको फोटोलाई अलिक थोरै अगाडि तानेर ठ्याक्क यहाँसम्म, जब यो सेकेन्ड इमोट कहाँसम्म सकिन्छ, यहाँदेखि सुरु छ यहाँदेखि सकेको छ नि, ठ्याक्क यहाँसम्म राख्नु होला यो फोटोलाई। अब चाहिँ यो फोटोमा यसरी क्लिक गरेर यसलाई चाहिँ रेडमा पार्दिनुस् तपाईको इच्छा, यसरी स्लाइड गर्दै। सो यो फोटोलाई यसरी क्लिक गरेर यसरी सार्नु छ। सो यो कलर राख्नु चाहनुहुन्छ, यो कलर राखेँ मैले। अब यो कलर आयो नि, त्यसपछि तपाईहरुले अब फेरि सेम प्रोसेस, यो फोटोलाई यसरी सिलेक्ट गरेर यसलाई कपी गर्नु होला। माथिको भिडियोलाई सिलेक्ट गरेर अब कपीको अप्सनमा जानु होला, यहाँ कपी। सो यसकै कपी भयो, यो यहाँ कपी भयो। अब यसलाई सिलेक्ट गरेर फेरि यसलाई तल लाउनलाई ओभरलेमा क्लिक गर्नुपर्छ। यानी कि यो माथि छ, यसलाई चाहिँ तल लाउनुपर्छ हामीलाई। सो ओभरले के बुझ्नु छ भने यसको कपी यहाँ आयो, फेरि त्यही तल आयो। यो यसलाई थिचेर यसरी तल पार्नुस्, फेरि यसरी यसको तल ठ्याक्क राख्नुस्, भयो नि यसको तल ठ्याक्क। हेर्नुस् अब ठ्याक्क यसको तल भयो नि, ठ्याक्क यही भिडियो तल आयो। अब यसरी क्लिक गरेर फेरि तपाईले कट आउट रिमुभ ब्याकग्राउन्ड। अब यहाँ हेर्नुस् ब्याकग्राउन्ड 100% भइसक्यो रिमुभ। अब चाहिँ फेरि यसलाई क्लिक गरेर यो फोटोलाई ओके हाम्रो यहाँसम्म बनिसकेछ। यो कलर चाहिँ तपाईलाई मन परेन भने यसरी सिलेक्ट गरेर यसलाई यो वालाले यसरी स्लाइड गर्न सक्नुहुन्छ। कुन कलर ग्रीन राख्न सक्नुहुन्छ, तपाईले रेड राखेर देखाइदिन्छु है, रेड राखिदिएँ मैले। त्यसपछि फेरि सेम प्रोसेस, यसलाई चाहिँ कपी गर्न नबिर्सनु होला यसलाई। सो यसलाई यसरी कपी गरिदिएँ मैले, भयो नि कपी। अब दोस्रो इमोट कहाँसम्म छ, यो इमोट, यो जुन इमोट छ यो यहाँसम्म रहेको छ। सरी मेरो भोइस सो यहाँसम्म रहेको छ, स्प्लिट पार्दिए यसलाई। अब त्यसपछि फेरि यसलाई चाहिँ कपी गर्नुपर्छ। सो यहाँ रहेको छ कपी, कपीमा क्लिक गरे फेरि यसलाई थिच्नुस् अनि यसलाई ओभरलेमा बनाएर तल लाउनुस्। तल आयो नि, फेरि यसलाई थिचेर यसरी यहाँ तान्दिनुस्। सो यहाँ आयो नि, फेरि यसलाई यहाँ क्लिक गरेर तपाईले कट आउट रिमुभ ब्याकग्राउन्ड, यहाँ हेर्नुस् अब ब्याकग्राउन्ड रिमुभ ब्याकग्राउन्ड रिमुभ भइसक्यो। अब चाहिँ हेर्नुस् यहाँ भयो नि। अब फेरि यो सायद थोरै यता गयो, ओके ठिक छ। अब त्यसपछि यसलाई पनि सेम प्रोसेस, त्यसको लागि यसलाई चाहिँ तपाईले कुन कलर राख्न चाहनुहुन्छ, रेड पिङ्क, म पिङ्क राखिदिन्छु यसरी। अब चाहिँ फेरि यो भिडियोलाई सिलेक्ट गरेर यो तलकोलाई बराबर पार्दिनुस्, फेरि यसरी सिलेक्ट गर्नुस् र त्यसपछि यसलाई पनि फेरि कपी गर्नुस्। कपी गरिदिएँ मैले, यही यहाँ आयो। फेरि यसलाई तल लाउनको लागि ओभरले भनेको चाहिँ तल लाउनु है, तल। सो यसकै तल यसलाई थिचेर यसरी तान्नुस्, भयो नि। अब यसलाई फेरि रिमुभ ब्याकग्राउन्ड, कट आउट रिमुभ ब्याकग्राउन्ड, ओके यतिसम्म भयो। अब चाहिँ दुईटा इफेक्ट लाउनुपर्छ। त्यो इफेक्ट कसरी भन्नाले यहाँ चाहिँ यहाँ ठेक्काउनुस्, एड इफेक्टमा जानुस्। त्यसपछि तपाईले सो यो एड इफेक्ट होइन, सरी ब्याक जानुस्, इफेक्टमा गएर सो यहाँ हेर्न सक्नुहुन्छ इफेक्टमा क्लिक गर्नुस्, भिडियो इफेक्टमा क्लिक गर्नुस्। अब इट्स ग्लो भनेर सर्च गर्नुस् तपाईहरुले, इट्स ग्लो। सो इट्स ग्लो कहाँ छ, यहाँ चाहिँ सर्च गर्नुपर्छ तपाईहरुलाई। सो यहाँ रहेको छ बेसिकमा जानुस् है, बेसिकमा गएर इट्स ग्लो रहेको छ, यसलाई चाहिँ राइट पार्दिनुस्।
अब यसलाई चाहिँ फुल पार्दिनुहोस् लास्टसम्म आयो नि। अब लास्टसम्म आइसकेपछि इजगोलाई चाहिँ तपाईँले हल्का एडजस्ट गर्नुहोस्। यहाँ एडजस्टमा गएर यसलाई हेर्नुहोस्, यहाँ बढाउँदा यस्तो बढ्छ, घटाउँदा यतिसम्म राख्नु होला, 50सम्म 45। ओके। सो फ्रेन्ड्स, अब चाहिँ लास्टमा तपाईँहरूले यतिसम्म चाहिँ कम्प्लिट भइसक्यो काम। अब चाहिँ तपाईँहरूले ठ्याक्क यो पार्ट स्टार्टिङ पार्टमा आउनु होला। त्यसपछि एड ओभरलेमा गएर स्टक भिडियोजमा गएर तपाईँले एउटा ब्ल्याक फोटो हाल्नुपर्छ। यो ब्ल्याक फोटोलाई सेलेक्ट गरेर एड गर्नुहोस् र यसलाई चाहिँ लास्टसम्म फुल स्क्रिन पार्दिनुहोस्। ओके, यहाँसम्म लास्टसम्म राखेँ मैले र यसलाई चाहिँ यसरी दुईटा कुराले फुल पारिदिनुहोस् र त्यसपछि फेरि यसलाई यही भिडियोलाई सेलेक्ट गरेर तपाईँले स्प्लाइसमा गएर तपाईँले यहाँ सफ्टमा राखिदिनु होला। यतिसम्म आयो नि, यहाँ पुरै ब्ल्याक देखिरहेछ। सो त्यही भएर यसलाई चाहिँ थोरै यसरी घटाइदिनु होला। सो यतिसम्म राख्नु होला, 88 89। ओके, यतिसम्म राखेर राइट पारिदिनुहोस्। अब फेरि स्टार्टिङ पार्टमा आउनुहोस्, स्टार्टिङ पोइन्टमा ठ्याक्क यहाँ आएर स्टार्टिङ पोइन्टमा आएर एड ओभरलेमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि स्टक भिडियोजमा जानु होला र व्हाइट ब्याकग्राउन्डलाई सेलेक्ट गरेर एड गर्नुहोस्। यसलाई पनि फुल स्क्रिन यानि कि लास्टसम्म। ओके, लास्टसम्म पारेर यसलाई पनि फेरि दुईटावालाले पिन्च गरेर फुल स्क्रिन पारिदिनुहोस् र त्यसपछि यसलाई पनि स्प्लाइसमा गएर सफ्टमा राखिदिनु होला। ओके, अब चाहिँ यसलाई थोरै घटाइदिनुहोस् यसरी। ओके, 50 56सम्म राइट। अब फाइनली यहाँ चाहिँ भिडियो कम्प्लिट भइसक्यो र यसमा चाहिँ तपाईँहरूले साउन्ड हाल्नुपर्छ। अब साउन्ड चाहिँ यदि तपाईँले यही भिडियो छ भने जुन पनि साउन्ड हाल्न सक्नुहुन्छ। म चाहिँ यही भिडियोको साउन्ड हालिदिँदैछु, तपाईँलाई म्याच हुने साउन्ड हाल्नु होला तपाईँहरूले। सो म चाहिँ यही साउन्ड हालिदिन्छु यहाँ। सो केही यस्तो प्रकार साउन्ड रहेको छ। ओके, सो फ्रेन्ड, म चाहिँ भिडियोलाई एकचोटि प्ले गरेर देखाइदिँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। चाहिँ यस्तो प्रकारले चेन्ज भइरहेको छ। कम्प्लिट भइसक्यो भिडियो। अब यसले चाहिँ सेभ गर्नाले तपाईँले माथि यहाँ 180मा राख्दा पनि राम्रो, 720मा टिकको आउँछ। सो 180 राख्नु होला। त्यसपछि यसलाई एक्सपोर्ट गरिदिनुहोस् र यो 100% भइसक्दा मात्रै तपाईँको भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ। ओके, थ्याङ्क्स फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो।